दिमागको नसा चाहिँ फुटेर आउनु भएको थियो अनि हामीले चाहिँ यो एउटा पहिला यसलाई हेर्यौं यहाँ हेर्न सक्छौं यो नसा फुटेको यो फुलेको देख्नु भयो है यहाँ यो नसा फुले यसलाई हामी एन्युरिज्म भन्छौं त्यसपछि हामीले यो एन्युरिज्मलाई चाहिँ हजुरको यसरी चाहिँ यो प्रोजेक्सन भन्छौं कोइलिङ प्रोजेक्सन अनि हामीले यसरी तार लिएर गयौं तार लिएर गरे यो कोइलिङ प्लाटिनम कोइल हुन्छ यो कोइल जे चाहिँ यसरी यसलाई चाहिँ यो भर्दिने सिमेन्टले भरे जस्तै यसलाई हामीले यसरी भर्छौं त्यो भरिसकेपछि हामीले अब बिरामीको एउटा दुईटा गर्दै यसरी भर्दै जान्छौं भर्दै गइसकेपछि हामीले मैले सबै देखाइन तपाईको यसरी चाहिँ हामी यसलाई बिस्तार बिस्तार अझै अलिअलि फिल भइराछ यसलाई अझै हामीले फेरि कोइल थप्दै जान्छौं यसरी गर्दै गएर हामीले फाइनली चाहिँ बिरामीको यो चाहिँ उपचार गरेका छौं स्ट्रोक भइसकेपछि स्ट्रोक इज अ मेडिकल इमर्जेन्सी स्ट्रोक भनेको चाहिँ मेडिकल इमर्जेन्सी होइन यसलाई चाहिँ तुरुन्त भन्दा तुरुन्त उपचार गरेन भने बिरामीलाई चाहिँ लाइफ लङ डिसेबिलिटीबाट चाहिँ बचाउन सकिदैन अहिले हामीले तपाईको पहिला 2015 तिरको नेपालको तपाईको यो हेल्थ मा चाहिँ डिसेबिलिटीहरु हेर्दा फेरि चाहिँ यो रोग चाहिँ फिफ्थ कज अफ डिसेबिलिटी भनेर भनिन्थ्यो भने अहिले चाहिँ यो रोगको डिसेबिलिटी रेट बढिरहेछ के डेथ एन्ड डिसेबिलिटी अहिले तेस्रो नम्बरमा आएको छ 2019-20 को तथ्याङ्क हामीले मिनिस्ट्री अफ हेल्थबाट हेर्दा फेरि चाहिँ यो रोग लागेर चाहिँ डिसेबिलिटी हुने संख्या अझ बढ्दो क्रममा छ भनेपछि डेभलपबाट डेभलपिङ कन्ट्रीमा शिफ्ट भएको छ किन भन्दा डेभलपमा अवेयरनेस भइसक्यो रोग लागेपछि 100% क्युर छ भनेपछि डेभलप कन्ट्रीमा बिरामीलाई रोग लाग्ने कम भएको हैन रोग त लाग्ने त्यही नै छ तर यसको उपचारले गर्दा फेरि बिरामी ठीक हुने र डिसेबिलिटी कम हुने त्यो भएर त्यो डिसेबिलिटी रेट डेभलप कन्ट्रीमा कम भयो अब यो चाहिँ डेभलपिङ कन्ट्रीमा चाहिँ बढिरहेछ किन भन्दाखेरि एउटा चाहिँ अवेयरनेस छैन बिरामी तुरुन्त भन्दा तुरुन्त अस्पताल आउनुहुन्न भनेपछि यसले गर्दा डिसेबिलिटी हुने रेट चाहिँ डेभलपिङ कन्ट्रीमा बेसी भइरहेछ के है अब बिरामी चाहिँ 24 घण्टा भन्दा भित्रमा जहाँ चाहिँ न्यूरो इन्टरभेन्सन सुविधा छ है यो न्यूरो इन्टरभेन्सनको सुविधा छ जहाँ चाहिँ मेकानिकल थ्रोम्बेक्टोमी क्याथ ल्याबमा चाहिँ मेकानिकल थ्रोम्बेक्टोमी प्रविधिबाट चाहिँ उपचार गर्न सक्ने ठाउँ छ त्यहाँ आउनुभयो भने चाहिँ हामीले चाहिँ यो रोग यस्तो रोगलाई चाहिँ तपाईको खुट्टाको नसाबाट एउटा तारको मद्दतले गरेर चाहिँ हामी एउटा स्टेन्ट रिट्रिभल भन्छौं झिल्नी जस्तो त्यसले चाहिँ त्यो क्लटलाई तान्छौं कि एउटा एस्पिरेसन डिभाइस भन्ने हुन्छ त्यो डिभाइसले समातेर त्यो क्लटलाई बाहिर निकालेर फेरि पहिला जस्तै हामी चाहिँ तपाईको बिरामीलाई चाहिँ रक्त सञ्चार गरिदिसकेपछि त्यो रगत फेरि सर्कुलेसन भएपछि बिरामी पहिला जस्तै राम्रो म एउटा केस पनि देखाउँछु अस्ति भर्खरै हामीले एउटा बिरामीको स्ट्रोक भएर आएको बिरामीको हामीले गरेको छौं त्यो म हजुरहरुलाई देखाउँछु अहिले हजुर अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ हैन यो हाम्रो एकजना बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ तपाईको दायाँपट्टिको हातखुट्टा नचल्ने प्यारालाइसिस भएर आउनु भएको थियो बोलीमा कमजोरी र प्यारालाइसिस भएको हामीले दिमागको रगतको नसा हेर्यौं नसा हेर्दा यहाँ नेरी यो रगतको नसा बन्द भएको छ यहाँबाट एउटा नसा आउनु पर्ने हो यसरी आउनु पर्ने यो नसा यहाँबाट अवरोध छ बन्द छ यताको नसा यो ठीक छ यो नसा अवरोध छ हामीले अब यसमा चाहिँ अब एक प्रकारको तपाईको एस्पिरेसन डिभाइस र एक प्रकारको झिल्ली जस्तो डिभाइस लिएर गयौं लिएर गइसकेपछि हामी अब यसमा चाहिँ हेर्नु यो अलिकति खुल्यो फेरि हामीले अर्को हेरेर यहाँ हेर्न सक्छौं यसलाई चाहिँ हामी हेर्न सक्छौं अघि यो बन्द भएको नसा चाहिँ अहिले कम्प्लिटली खोलेको छ है यहाँ भएको क्लटहरु जे जम्मा भएको थियो त्यसलाई त्यो फोरहरु हामीले निकाल्दियौ र यसरी चाहिँ तपाईको रगतको सञ्चार फेरि हामीले पहिला जस्तै बनाएको छौं अब यो बनाइसकेपछि बिरामी चाहिँ अब बिस्तारो रक्त सञ्चार भएपछि जुन हिस्सा त ड्यामेज भइसक्यो जुन हिस्सा ड्यामेज भएको छैन त्यो हिस्सामा रगत पुगेपछि अब बिस्तारो गर्दै बिरामी चाहिँ हात चलाउन थाल्नुहुन्छ बोल्न थाल्नुहुन्छ हिड्न थाल्नुहुन्छ प्यारालाइसिस हुनबाट बचाउने यो एउटा यसलाई चाहिँ हामी मेकानिकल थ्रोम्बेक्टोमी भन्छौं यो प्रविधिबाट चाहिँ हामीले स्ट्रोकको उपचार गर्छौं मस्तिष्कघातको अब मस्तिष्कघातको लक्षण त अघि मैले भनिहाले हजुरलाई बी फास्ट हैन जो बिरामीलाई चाहिँ बी फास्ट भन्ने लक्षण देखा परेको छ उहाँ आफै आउन सक्नुभयो अथवा उहाँको छरछिमेकीमा भएको कसैले पनि यो बी फास्ट बुझ्नु होला ब्यालेन्स बिग्रिने आँखामा एक्कासी रूपमा चाहिँ तपाईको धमिलो देख्ने हैन फेशियल डेभिएसन मुख बाङ्गो हुने एक्कासी बोलीमा लरबराहट आउने हातखुट्टामा कमजोरी आउने यस्तो समस्या देखिनेबित्तिकै तुरुन्त भन्दा तुरुन्त अस्पताल आउनु पर्यो हैन 24 घण्टा भित्र आउनु भने हामीले उहाँलाई पहिला जस्तै नर्मल बनाउन सक्छौं यदि बिरामी 24 घण्टा भित्र आउनु भएन यस्तो धेरै भएको छ हाम्रै अस्पतालमा पनि बिरामी 36 घण्टामा 3 दिन 4 दिनमा आउनुहुन्छ यहाँ आइसकेपछि अब के हुन्छ यसको तपाईको यसलाई हामीले तपाईको तारबाट नसा खोलेर पहिला जस्तो ठीक बनाउनै सक्दैनौं अब उहाँको उपचार भनेको के भन्दा प्यारालाइसिस उहाँको रिकभर हुने चान्स एकदमै मिनिमम हुन्छ। उहाँको अब फिजियोथेरापी रिहेबिलिटेसन सधैँभरि लाइफमा चाहिँ उहाँलाई चाहिँ एकजना मान्छे चाहिँ तपाईको स्याहार सुसार गर्न चाहिन्छ कुरु बुझ्नु भनी। अब यसले गर्दा फेरि तपाईको उहाँको चाहिँ जीवनभरको लागि प्यारालाइसिस भयो हैन। यो चाहिँ ढिलोमा आउनुभयो भने अब यसको ढिलोमा आइसकेपछि उपचार विधि अहिलेसम्म संसारभरि नै तपाईको डेभलप भएको छैन। अब यो पछि आउला अलग कुरा हो, तर अहिलेसम्म मेडिकल साइन्सले चाहिँ 24 घण्टा भन्दा पछाडी यदि प्यारालाइसिस भएको बिरामी आउनु भने त्यसलाई उपचार गर्न सकिदैन, पहिला जस्तो नर्मल त्यसरी खोलेर बनाउन सकिदैन। अब अर्को भन्नै पर्ने चाहिँ न्यूरो इन्टरभेन्सन पद्धतिबाट उपचार गर्न सकिने भनेको अर्को चाहिँ ब्रेन हेमरेज जुन एन्युरिजम भनेर फुट्छ। किनभने हामीले यो अहिले पछिल्लो तपाईको मैले 3-3.5 वर्ष भयो सुरु गरेको लगभग 1000-1500 बिरामी उपचार गरिसके। सबैभन्दा बढी अहिले चाहिँ बिरामी आउनु भएको चाहिँ अब स्ट्रोकको बिरामीको त एउटा समय टाइम लिमिट हुन्छ हैन, तपाईको यो अर्को एउटा रोग छ त्यसको चाहिँ टाइम लिमिट हुँदैन के, र यो बिरामीहरुको उपचार चाहिँ अहिले धेरै भन्दा धेरै हामीले गरिरहेका छौं। अब यो चाहिँ कस्तो भन्दा तपाईको दिमागको नसा फुल्नु त्यसलाई चाहिँ हामी फुल्नु भकुण्डो जस्तो हुनु भन्छौं, त्यसलाई चाहिँ हामी एन्युरिजम भन्छौं। त्यो एन्युरिजम फुटेर ब्रेनमा हेमरेज हुन्छ, ब्रेनमा ब्लिडिङ हुन्छ। त्यो ब्लिडिङ भएपछि एकदमै खपिन सक्ने गरी टाउको दुख्छ बिरामीलाई, टाउको दुखेपछि बिरामी अस्पताल जानुहुन्छ। बिरामीको हामी सिटी स्क्यान एमआरआई गर्छौं, गरिसकेपछि हामीलाई थाहा हुन्छ दिमागमा रगत छरियो अनि हामी नसाको जाँच गर्छौं। नसाको जाँच गर्दा हामीले चाहिँ के पाउँछौं भने बिरामीको एन्युरिजम भएको हामीलाई थाहा हुन्छ। त्यो एन्युरिजमको उपचार चाहिँ अब अहिले चाहिँ नेपालमा यही प्रवृत्तिबाट तारबाट कोइलिङ भन्छ त्यसलाई, भनेपछि तारबाट भित्रभित्रैबाट गएर चाहिँ हामीले चाहिँ त्यो एन्युरिजमलाई भित्रभित्रैबाट हामीले बन्द गर्न सक्छौं कोइलिङ प्रवृत्तिबाट। अब अहिले पनि पहिला पनि तपाईको टाउको खोलेर त्यसलाई चाहिँ क्लिपिङ भन्ने पद्धतिबाट गरिन्थ्यो, जुन चाहिँ मैले गर्दिनँ, न्यूरो सर्जरी हाम्रो डाक्टर साहबहरूले गर्नुहुन्छ है। म काम गर्ने अस्पतालमा न्यूरो सर्जरी फ्यासिलिटिज पनि छ, क्लिपिङ पनि गर्नुहुन्छ डाक्टर साहबले हैन। टाउको खोलेर भयो त्यो चाहिँ। अब अर्को चाहिँ मैले गर्ने पद्धति चाहिँ टाउको नखोलिकन तारको माध्यमबाट चाहिँ भित्रभित्रैबाट गएर त्यसलाई चाहिँ भित्रबाट सिलाउने गर्छौं, त्यसलाई चाहिँ हामी कोइलिङ भन्छ है। अब बिरामीको कस्तो हुन्छ भने कोइलिङ पद्धतिबाट अब जस्तै मैले मेरो आफ्नो एक्सपिरियन्स र मेरो आफ्नो लिटरेचरबाट हेरेर भन्ने भने यसको रिस्क कम्प्लिकेसन चाहिँ एकदमै न्यून छ क्या, लगभग 3% देखि 5% भन्छौं हामी बिरामीलाई। बिरामीको उपचारको सक्सेस रेट चाहिँ त्यति धेरै छ, बिरामीलाई टाउको खोल्नु परेन अनि तारबाट तपाईको अपरेसन हुन्छ है। अपरेसन भएपछि बिरामीलाई धेरै लामो समयसम्म आइसियु अथवा अस्पतालमा राख्नु पर्दैन, चाँडोभन्दा चाँडो हामीले घर पठाउन सक्छौं। र बिरामी राम्रो भइसकेपछि हामीलाई थाहा पनि हुँदैन कि उसको दिमागको अपरेसन भएको भनेर, हेर्दा कतै घाउ हुँदैन, केही पनि हुँदैन है। यो चाहिँ हामी यो चाहिँ तपाईको कोइलिङ प्रवृत्ति भन्छौं हैन। यसमा पनि म एउटा देखाउँछु ल हजुरहरूलाई। एउटा बिरामी आउनु भएको थियो हामीकमा हैन, हामी यहाँ हेर्न सक्छौं हामीले दिमागको नसा चाहिँ फुटेर आउनु भएको थियो अनि हामीले चाहिँ यो एउटा पहिला यसलाई हेर्यौं। यहाँ हेर्न सक्छौं यो नसा फुटेको, यो फुलेको देख्नु भयो है, यहाँ यो नसा फुले, यसलाई हामी एन्युरिजम भन्छौं। त्यसपछि हामीले यो एन्युरिजमलाई चाहिँ हजुरको यसरी चाहिँ यो प्रोजेक्सन भन्छौं, कोइलिङ प्रोजेक्सन। अनि हामीले यसरी तार लिएर गयौं, तार लिएर गएर यो कोइलिङ प्लाटिनम कोइल जुन छ यो कोइल चाहिँ यसरी यसलाई चाहिँ यो भर्दिने, सिमेन्टीले भरे जस्तै यसलाई हामीले यसरी भर्छौं। त्यो भरिसकेपछि हामीले अब बिरामीको एउटा दुईटा गर्दै यसरी भर्दै जान्छौं। भर्दै गइसकेपछि हामीले, मैले सबै देखाइन तपाईको, यसरी चाहिँ हामी यसलाई बिस्तार बिस्तार अझै अलिअलि फिल भइराछ, यसलाई अझै हामीले फेरि कोइल थप्दै जान्छौं। यसरी गर्दै गएर हामीले फाइनली चाहिँ बिरामीको यो चाहिँ यो उपचार गरेका छौं है। यसमा हामी हेर्न सक्छौं यो यो यसमा रगत गएन, अब रगत यता गएको छ यसमा गएन भनेपछि यो भनेको कोइलिङ प्रवृत्ति हो। यो प्रवृत्तिबाट चाहिँ हामीले यसरी बिरामीलाई उपचार गर्न सक्छौं है। यहाँनिर हामीले हेर्यौं भने यहाँ पुरै बन्द भएको छ, टालिएको छ, दिमागको नसा माथिको ठिक छ। यो नसा अब फुटेको ठाउँ यहाँ तल थियो भनेपछि रगत अब यता आएन, माथि गयो भनेपछि तपाईको यो फेरि फुट्ने भएन। अब टाउको खोलेर गर्दा पनि यहाँनिर क्लिप, यो घाँटीमा यसरी चिम्टा जस्तो क्लिप लाउने हो, रगत यता जान नदिने। यसमा पनि यहाँबाट कोइल लिएर गएर यसलाई चाहिँ भर्दिने ताकि रगत चाहिँ जुन यता नगएपछि फुट्दैन है। यो चाहिँ हामीले टाउको नखोलिकन गर्ने पद्धति हो, कोइलिङ पद्धति भन्छौं यसलाई।